sempurna sahakarmi mitra ruh pasti semuanya serva kendra ko tapro bata dan pribadi cipta pariyar ko tapro bata hadir swagat dan nyan obibatan wedda gardesu. Aja ko hamro pertama sadaran sabah adiwesan ko sabah adatse kari dino naga limita serva kendra pramuk adoni kendra badur kesi jualai sabah adatse ko asalan kari dino naga lagi hadir kontrol gardesu. प्रमुख अतिथिको आसन ग्रहण गर्नु भन्दा पहिला एउटा सानो एउटा तपाईहरुसँग थोरै कुरा जोडेर प्रमुख अतिथिको आसन ग्रहण गराउने अनुमति चाहन्छु एउटा राज्य जहाँ सबै जनता खुशी थिए त्यो ठाउँको राजा चाहिँ एउटा लङ्गडो एउटा आँगनदेखि अन्धो रहेछ त्यो समयमा सबै जनताहरु खुशी भइराख्दाखेरि सबै प्रजाहरु खुशी राई भइराख्दाखेरि राजा अकस्मात एक दिन चाहिँ आफ्नो पुर्खाहरुको भवन हेर्न गएछन् भवन घुम्दै जाँदाखेरि त्यहाँ आफ्नो पुर्खाहरुको तस्बिर देखेछन् मेरो पुर्खाहरु यति योद्धा यति शक्तिशाली योद्धा थिए भनेर भनेछन् अनि फोटोहरु हेर्दै जाँदाखेरि म यो सन्तानको यो पुरै साम्राज्यको म पनि एउटा वारिस हो भनेर हेर्दै जाँदाखेरि एउटा चाहिँ तस्बिर खाली देखेछन् त्यो खाली तस्बिरमा खाली ठाउँमा चाहिँ अब कुनै दिन मेरो तस्बिर डाँसिन्छ भन्ने सोचेछन् अब यो ठाउँमा त आफु लङ्गडो छ आफु अन्धो छ मेरो तस्बिर राख्दै त म त सबैभन्दा गुरु देखिने भए मेरो शाखा सन्तानमा सबैभन्दा गुरु म देखिने भए भन्दै गर्दाखेरि पुरै राज्यमा चाहिँ उनले अनाउन्स गरेछन् जसले मेरो एकदमै राम्रो तस्बिर बनाउन सक्छ त्यसलाई सबैभन्दा धेरै म उपहार दिन्छु भनेर भनिसकेपछि ठूला भन्दा ठूला चित्रकारहरु पनि नजिक आउन डराएछन् किनभने राजाले राम्रो तस्बिर बनाए त पुरस्कार दिएला नराम्रो तस्बिर बनायो भने चाहिँ दण्ड दिन्छन् दण्डको भागीदार त कोही पनि हुन सक्दैन एउटा लङ्गडो एउटा आँगन नदेखिने राजाको तस्बिर कस्तो बनाउने भनेर भनिसकेपछि अन्त्यमा एकजना सानो एउटा बालक गएछ राजाको तस्बिर म बनाउँछु भनेर भनेछ अनि त्यसपछि सक्छौ भनेर धेरैले चाहिँ उनलाई चाहिँ हिन्ताबोध हुने खाले प्रश्न गर्दै गर्दाखेरि भन्दै गर्दाखेरि म बनाउँछु राजाको तस्बिर भनेछन् त्यसपछि 24 घण्टाको समय दिनुहोस् म तस्बिर बनाएर दिन्छु तपाईँलाई भने भोलिपल्ट यो सुनिसकेपछि राजाको दरबार सबै भरियो एउटा लङ्गडो एउटा अन्धो राजाको तस्बिर कस्तो बनाएर लिएर आउँछ भन्ने बेलामा चाहिँ त्यो बालकले राजाको तस्बिर बनाएछ राजाको त्यो तस्बिर देखेपछि सबै दङ्ग भएछन् सबै एकदमै दङ्ग भएछन् राजाले त्यो तस्बिर देखिसके पछाडि एकदम आश्चर्यचकित भएर असाध्यै बढी खुसी भएछन् उनले चाहिँ एउटा तस्बिर कस्तो बनाएछन् भने घोडामा राजा सवार गर्दै गरेको अनि बाण चलाएको देखे बनाइदिएछन् तस्बिरमा घोडाबाट फोटो खिच तस्बिर बनाउँदै गर्दाखेरि एउटा खुट्टा देखिन्न बाण चलाउँदाखेरि आँखा बन्द गर्नुपर्छ भन्ने खाले तस्बिर बनाइदिइसके पछाडि सब राजा असाध्यै धेरै खुसी भएर एकदमै ठुलो धनराशिले उनलाई पुरस्कृत गरेछन् यो भन्नुको अर्थ के भने हामीसँग जतिसुकै बाधा अडचन भयो भने पनि हामी हाम्रो कार्य कौशलताले हाम्रो आफूप्रतिको विश्वासले गर्दाखेरि हामी जस्तो सुकै चुनौतीलाई पनि सामना गर्न सक्छौँ भन्ने हो त्यस्तै चुनौतीलाई जस्तो चुनौतीलाई पनि लडेर हामी अगाडिको दिनमा विजय प्राप्त गर्न सक्छौँ जस्तो चुनौतीलाई पनि हामीले त्यो चुनौतीको सामना गर्न सक्छौँ भन्ने हाम्रो पार्टीले अध्यक्ष पाएको छ आजको हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय शोभाकान्त पौडेलजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अब चाहिँ यो पछाडि चाहिँ म कुनै पनि स्टोरी जोड्दिनँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि उहाँको नाम भन्नुभन्दा पहिला नै मैले उहाँलाई चाहिँ सधैँभरि तपाईँ चाहिँ दिवो जस्तै हुनुहुन्छ भने है अनि उहाँ चाहिँ काम आफूले गरे पनि कहिले जस नलिने व्यक्ति भन्छौँ नि हामीले एउटा छ सारा दुनियाँले जस दिए पनि नदिए पनि दशकौँदेखि सदियौँदेखि नै तेल र बत्ती बल्या छ तर हामीले दियो बल्यो भनिदिन्छौँ काम जसले गरे पनि हामीले उपमा चाहिँ दियोलाई दिन्छौँ भने चाहिँ त्यस्तै कहिले पनि आफूले श्रेय नखोज्ने आजको हाम्रो विशिष्ट अतिथि आदरणीय वर्गीय संयोजक प्रकाशमणि तिवारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी जोरदार तालीले स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु है त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल इन्सपेक्टर साहब केशव थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु